यदि तपाईको पनि मुख खोल्दा अथवा खाना चपाउँदाखेरि यस्तै किसिमको किटकिट आवाज आउँछ, अनुहारको जोर्नी पड्किन्छ अथवा दुख्छ भनेपछि तपाईलाई अनुहारको जोर्नी यो टिएमजे सम्बन्धी समस्याको सुरुवात भएको बुझ्न सकिन्छ। टिएमजे सम्बन्धी समस्या सुरुवात हुँदाखेरि सुरुमा आउने यस्तै किटकिट आवाज सँगसँगै पछि गएर मुख कम खुल्ने, अड्किने, दुख्ने जस्ता समस्याहरू सिर्जना हुँदै जान्छ। तसर्थ सुरुमा यस्तो किटकिट आवाज आउन थाल्यो भने केही घरेलु उपायहरू अपनाएर सुधार नभएको केसमा चाहिँ आफ्नो टिएमजे स्पेसिलिस्टलाई शीघ्र उचित परामर्श तथा उपचारको लागि चाहिँ देखाउनु पर्ने हुन्छ।